हेलो गुड मर्निङ। अनि अहिले चाहिँ म चाहिँ यहाँ माछा आयो भनेर चाहिँ माछा लिनुको लागि जाँदैछु। यहाँ चाहिँ भाइहरू स्कुल जाँदै रहेछ। बाई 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 बाई। भाइ छोड्दा यो चाहिँ कुन माछा हो? यो पङ्कज। यो चाहिँ रोई। यो त मजा त यो दिन न एउटा बोरा ल्याउनु। रेडी भएर स्कुल जानु आँटेको? खै अब कुन चाहिँ राख्नु? कुन मिठो हुन्छ? मलाई पनि यो काँडा नभएको मनपर्छ। काँडा नभएको मिठो हुन्छ है? मेरो मन पर्दैन। त्यही त मनपर्छ मलाई पनि। त्यही मलाई पनि त्यही मनपर्छ। मलाई पनि यही मनपर्छ। भाइ चाहिँ तेरो ड्रेस मैला हुन्छ। अब यहाँ माछा राख्ने होइन पर हाम्रोमा पनि गएको भोपालकोदेखि तपाईँको तल झऱ्यो। ए भोपालकोमा राख्यो 2 किलो 100 एउटै 2 किलो 100। माछा बोकेर घरतिर जाँदैछु। यो पारी देख्दै गरेको चाहिँ बासबोटे, लिङसेबुङ, क्यान्टिन, रिम्बिक। यता उँभो त देखेको छैन रहेछ। बाङा फिस राख्नु है, राख्नु है। हामी चाहिँ जाँदैछ उसको घरमा। अनि उसको मम्मीले चाहिँ त्यहाँबाट हेरिराखेको छ। हेर्दै छ कहाँ गयो छोरी भनेर हेर्दैछ। छोरी चाहिँ यसरी है आउँदैछ। यहाँबाट चाहिँ भर्खर एउटा सर्प गएको छ। स्मृतिले नागेर गएको छ। मलाई पनि त डर लाग्छ। अहिले चाहिँ नाना छुना म चाहिँ जङ्गलको मल लिनुको लागि जाँदैछ। नाना चाहिँ घाँसमा गएको हो तर मेरो गोरु यत्रो छ हो। मेरो गोरु यत्रो छ हो। गोरुलाई घाँस काट्नुपर्छ हो। न ट्याप्पै कस्तो मजाले उफ्रिँदो रहेछ। त्यो एउटा फुलको पनि हुन्छ है यो। यसैला डाङ्नु पनि पड्क्यो। म त डर पो लाग्यो। सानोमा चाहिँ म स्कुल जाँदाखेरि चाहिँ यहीँ परनिर पढ्दाखेरि चाहिँ यस्तो उयो गर्थेँ नि। के गर्थ्यो भन्नु त? खोरी चाहिँ नभन्नु बिचारा, यसको के दोष। हामी चाहिँ जाँदैछौँ। हामीसँग जाँदैछ स्विटी अनि चार्ली पनि रहेछ। चार्ली र स्विटी जाँदैछ। अनि हामी जाँदैछौँ। अर्किडमा हाल्नु छ। ओके ओके गाइस, म अहिले कल गर्छु तपाईँलाई घरतिर। मल लिएर आइसकेँ। अन्त यिनीहरू चाहिँ सार्नु थियो नि त। यो हिजो अस्ति मैले लिएको। अन्त यिनीहरूलाई सार्नु पर्ने छ। यिनीहरू चाहिँ त यसमा चाहिँ मल थप्नु पर्ने छ। अन्त चाहिँ ल्याएको। के गरेको? तिम्रो नाम के हो? विश्वम के हो? उठ्न भाइ, कहाँ भुइँमा सुतिरहेको? लु उठ। अन्त चाहिँ हल्लाउनु हुँदैन यसको जरा चाहिँ। के पो भाइ छोरा विषम विषम हेप्पी बर्थडे विषम। ला झऱ्यो। मत करो मत करो। यो चाहिँ यसरी लाउनु पर्छ, यसरी सार्नु पर्छ। पानी आउनु आँट्यो। भाइ नगर्दैन हौ। अन्त चाहिँ यो रुटहरू चाहिँ काट्नुपर्छ। यसलाई चाहिँ यसरी काटिकन नयाँ मल लगाइकन चाहिँ राख्नुपर्छ। यिनीहरूमा चाहिँ मल थपेँ। अन्त 2-3वटा नयाँ थियो त्यो सारेँ। त्यसपछि यिनीहरूको रुट काटेर सकेँ। अनि यसरी निस्किन्छ। त अब चाहिँ सकेँ। म्याउ बेबी रुबी रुबी बेबी।